नमस्ते कार्यक्रम बजार दर्पणमा छु। मसँग हुनुहुन्छ यति बेला जडीबुटी विज्ञ, उहाँको आफ्नै व्यवसाय रहेको छ सुरुङ्गी जडीबुटी प्राइभेट लिमिटेड, र उहाँ मगर सङ्घ छोरेपाटनको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्ति हुनुहुन्छ। लेखबहादुर लोकबहादुर थप मगर सरलाई स्वागत छ कार्यक्रममा। सर, यो व्यवसायमा लाग्ने प्रेरणा कसरी मिल्यो? यो मलाई पहिला सानैदेखि नै मलाई जडीबुटीमा इन्ट्रेस्ट थियो हजुर, र त्यो जडीबुटीहरू मैले एकदम चिन्ने अनि त्यसले के काम गर्छ भन्ने कुरा मलाई सानैदेखि नै याद थियो र गर्दै आएको थियो अनि बाजेहरूले गरिराखेको थियो। अनि त्यसपछि म जागिरको क्रममा इन्डिया आर्मीमा भर्ती भयो, र इन्डियाबाट रिटायर भएर आएपछि मैले यो काम गर्न सुरु गरेँ। कति वर्षमा यहाँले व्यवसाय सञ्चालन गर्नुभएको? अहिले 14 वर्षमा लाग्यो। 14 वर्ष लागिसक्यो हजुर। जडीबुटीको बजारमा कतिको माग छ यति बेला? बजारमा पनि माग छ, र पर्सनल व्यक्तिहरूबाट नै धेरै जान्छ मसँग। धेरै जान्छ हजुर। अरूको यो कोरोनाको यति बेला अलिकति स्थिति पनि भइरहेको छ, यति बेला अलिक धेरै जान्छ कि योभन्दा अगाडि धेरै जान्थ्यो? पहिला धेरै जान्थ्यो औषधि, अहिले कोरोनाको लकडाउनले गर्दाखेरि अलिक कम मान्छे चलमल छ, र कसै कसैले ल मलाई यस्तो आवश्यक पऱ्यो भन्दाखेरि म नजिक नजिक त मैले पुर्याइदिन्छु। टाटा छ भने जुन गाडी जुन ठाउँमा गाडी जान्छ त्यो ठाउँमा म गाडी मार्फत म पठाइदिन्छु। यो व्यवसाय गर्न कतिको सहज छ? यो गर्नलाई धेरै दुःख छ, यसमा आफै खटिएर काम गर्नुपर्छ चिन्ने क्रममा, र यसले के काम गर्छ भनेर पढाइ गर्नु पऱ्यो, र सबभन्दा पहिला कुरा यसलाई चिन्नु पऱ्यो, कुन चाहिँ औषधि कहाँ पाउँछ भनेर चिन्नु पऱ्यो यो जडीबुटी खेती गर्न सकिन्छ? यो सकिन्छ। हाम्रो नेपालमा व्यक्तिको जग्गाहरू धेरै जग्गाहरू फेरा गइरहेको छ, बाँझो भएर गइरहेको छ। हामीले बिउहरू यसको सङ्कलन गरेर राखेर अनि त्यो बाँझो जग्गाहरूमा छरिदिने रोपिदिने गरिदियो भने हामीलाई एकदम फाइदा हुन्छ, हामीलाई आवश्यक पर्दैन। आवश्यक पर्दैन। यहाँले अहिलेसम्म कुन कुन रोगको उपचार गर्नुहुन्छ यहाँको यो जडीबुटी व्यवसायमा? मैले धेरै रोगको नै काम गरिसक्यो हजुर। के हुन्छ नि यो रोगको उपचार गर्न चाहिँ यहाँले चिनिनु भएको छ, कुन रोग छ त्यस्तो? मेन कुरा त मैले गेस्टीको लागि मैले काम गरेँ, अनि मान्छेलाई गेस्टीले धेरै असर पार्छ, र गानुगोला डक्टरहरूसँग गानुगोलाको डाटाहरू छैन, उनीहरूसँग जानकारी छैन, र गानु भन्ने रोग नयाँ रोग होइन पुरानो रोग हो, र यसको लागि एकदमै राम्रो छ। मैले अहिलेसम्म लगभग 200 माथि मान्छेहरूलाई सञ्चय गराइसकेको गानुको हजुर। यति बेला यो स्थिति कोरोनाको छ, यहाँले सामान्य रुगाखोकी लाग्दाखेरि खानुपर्ने अलिकति कोरोनालाई पनि अलिकति मद्दत गर्ने खालका नेपाल सरकारले नै अब यो कोरोना रोग चाहिँ जडीबुटी खायो भने चाहिँ सन्चो हुन्छ भन्नुभयो, जस्तै कि बेसार गुर्जो खाएपछि सन्चो हुन्छ। यहाँले त्यस्तो के बनाउनु भएको छ यति बेला? मैले अहिले एक पाटी जति मैले बनाएर राखेको छु, बनाएर राखेको छु टेस्ट गर्न पाएको छैन। अब नेपाल सरकारले पहिला मान्यता दिएन जडीबुटीलाई, धेरै मान्छेहरू हामी गर्छु यसको भनेर निस्किरहेको थियो, तर त्यसलाई मनाइ गरिदियो। अब अहिले धेरै आपत्ति आउँदाखेरि आत्तिएर ल जडीबुटीले पनि गर्ने भन्ने कुरा हामीले मिडियामा सुनिराखेको छु। यसमा हामीले कोरोनाले भेट्यो भने पोजिटिभ मान्छेलाई चेक गर्दाखेरि पोजिटिभ आयो भने हामीले यो औषधि सुरु गर्नुपर्छ। र के भन्नु चाहिँ यहाँ जडीबुटी विज्ञ हुनुहुन्छ, जडीबुटीले नै कोरोना लागेको व्यक्तिलाई सन्चो हुन्छ त?
मेरो विचारमा सन्चो हुन्छ जस्तो लाग्छ मलाई. अहिलेसम्म सन्चो भएको त्यस्तो के यहाँले थाहा पाउनु भएको छ? अहिले झापामा एउटा मान्छेले जडीबुटी खायो भन्ने कुरा मैले सुनेछु, भेट्न त पाएको छैन. र अफगानिस्तानमा मेरो जेठबाबुको छोरा दाई पनि अफगानिस्तानमा हुनुहुन्छ, सिब्रेनघाटमा. अनि उहाँलाई पनि कोरोना भेट्दाखेरि सिम्पल दबाई खायो र सादा पानीको हामीले 3-4% हामीले बाफ मात्रै लियो भनेर भन्नुभयो दाइले मलाई. भने तैँले पनि यत्रो काम गरेपछि तैँले यसको खोज तलास गर र यसरी र काम गरे भनेर दाइले भन्नुभएको थियो. अनि मैले यो जब यो कोरोनाको महामारी सुनेपछि औषधिहरू थोरै थोरै मैले जम्मा गरेर राखेको थियो. त्यो औषधिहरू मैले बनाएर राख्दाखेरि अनि यो सामान्य रुघाखोकी र ज्वरो, यो नाक बन्द हुने, घाँटी खसखस गर्ने, यसलाई बाफ लिँदाखेरि नै यो सन्चो भयो. एकदम छिटो छिटो कसैलाई 3 पाली बाफ लिँदा कसैले 2 पाली बाफ लिँदाखेरि सन्चो भयो. सन्चो भयो. हजुर, यहाँहरू पनि भन्नुहुन्छ जडीबुटी खायो भने चाहिँ कोरोनाको लागि धेरै इम्युनिटी पावर पनि आउने, त्यो जडीबुटीले र रोग पनि सन्चो हुने धेरै सम्भावना रहन्छ होइन? हजुर. जडीबुटीबाट उपचार गर्दा कुनै पनि रोगको कतिको महँगो छ यो जडीबुटी के छ? यो होइन, अरू सामान्य अस्पतालमा उपचार गर्दा या जडीबुटी खाँदाखेरि कस्तो छ? यो जडीबुटी खास गरेर पैसाको तुलनामा गर्ने हो भने त यसलाई धेरै महँगो पर्न जान्छ. तर हामीले सामान्य आफ्नो देशको उसको लागि फाइदाको लागि आफ्नो देशको लाभको लागि गर्दाखेरि यसलाई धेरै महँगो पर्दैन. थोरै थोरै मात्रामै यसलाई उपचार हुन्छ र धेरै पैसा पनि लाग्दैन. धेरै पैसा लाग्दैन. यहाँको अब भावी योजना के छ? अब के गर्न चाहनुहुन्छ? अब जडीबुटीकै विज्ञ हुनुहुन्छ, धेरै वर्ष भयो यहाँले यो त्यसमा लागेको. भावी योजना के छ यहाँको? अब मेरो योजना के छ भन्दाखेरि म अब 60 वर्ष लगाइसकेँ. अब मैले धेरै काम गर्न सक्दैन उमेरले गर्दाखेरि, र मेरो छोराहरूलाई सिकाउने योजना छ, र मैले चिनेको जडीबुटीहरूको मैले बिउहरू कलेक्सन गरेर राखेको छ. गाउँमा भएको जग्गामा लगेर यो बिउहरू रोप्ने मेरो उद्देश्य छ. उद्देश्य छ. यहाँको यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावलाई जानकारी गराउन चाहन्छु. यो छोरेपाटनमा रहेको शिशु कल्याण स्कुल नजिकै रहेको यो सुरुङ्गी जडीबुटी प्राविधिक छ. यहाँहरू आएर सेवा लिन सक्नुहुन्छ, विभिन्न रोगको उपचार गर्नुहुन्छ. र विशेष गरी उहाँले ग्यास्ट्रिकको यो रुघाखोकीको लागि भनेर विशेष औषधि उपचार हुन्छ. सल्लाह सुझाव पनि लिन सक्नुहुन्छ यहाँ आएर. हामीले यहाँको फोन नम्बर स्क्रिनमा राख्ने नै छौँ. अन्त्यमा यो भिडियो हेर्नु सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? मेरो अब स्थायी ठेगाना त यही कास्की छोरेपाटन 17 नै हो. यो मेरो आफ्नै घर हो. र हामीलाई सबभन्दा मलाई चिन्ने काशी जिल्लाको मगर समुदायले त मलाई चिनेको छ. हजुर. र अरू जनताहरूले पनि हाम्रो यो छरछिमेकीले धेरैभन्दा धेरै चिनेछ. टाढटाढाको मान्छेहरूलाई पनि मैले यो ग्यास्ट्रिकको बिमारी भयो, जनै खतिराको बिमारी भयो, गानोगोलाको बिमारी, टाढटाढाको मान्छेहरूलाई पनि मैले इलाज गरेको हुँदाखेरि अरू अरू विभिन्न जिल्लाको मान्छेहरूले पनि मलाई चिनिराखेको. हजुर. अनि यो जस्तो बागलुङ भयो, म्याग्दी भयो, पुस्मा भयो, लमजुङ भयो, धादिङ भयो, अनि यता सिन्धुली भयो, त्यहाँको मान्छेहरूलाई मैले इलाज गरेँ यो गानोको. र काशी जिल्लाभित्रको मान्छेहरूलाई त मैले धेरै जस्तो लगभग 80-90 जनाको मैले जनै खतिराको औषधि गरिसकेछु. जनै खतिराको नै सफल उपचार हुन्छ. हजुर. अनि जनै खतिराको यो स्वर रोग
र छाला सम्बन्धीको रोगको डक्टरहरूले भन्छ एक वर्ष लाग्छ यो जनैखतेरको औषधि गर्न भन्ने कुरा सुनेछु मैले, र कसैको जोड्यो भने मृत्यु पनि हुन्छ भन्ने सुनेछु। मृत्यु भएको त मैले थाहा पाएको छैन, तर जोडेको चाहिँ मसँग आएछ एकदम लास्टै भएर यो अस्पतालमा हरिखर्का गण्डकीमा यो महेन्द्र पुलमा इलाज गरेको मान्छेहरू मसँग धेरै मान्छे आयो, र मैले डक्टरको औषधि नचलाएको मान्छेलाई मसँग तिन दिनभन्दा चार दिन जान्न, दुई दिन तिन दिन त्यति मात्रै मैले खाने औषधि दिन्छु अनि लगाइदिन्छु, मैले सजिलो हुन्छ चट्टै सन्चो हुन्छ। र यो जो डक्टरको औषधिहरू चलाएको मान्छेलाई केही एक हप्ताको हारहारी लाग्छ रुगाखोकी लाग्दाखेरि। कस्तो जडीबुटी खायो भने सन्चो हुन्छ र के बनाउनु भएको छ यहाँले? बाफ पनि लिनुपर्छ भन्नुहुन्छ, जडीबुटीद्वारा नै त्यो कुरा चाहिँ बाफ लियो भने सन्चो हुन्छ, यसरी देखाइदिनुहोस् न कसरी गर्न मिल्छ। के अरे, यसमा रुगाखोकीको लागि खास गरेर जडीबुटीहरू राम्रो छ, अनि मैले बनाएर राखेको अहिले पाउडर बनाएको छ, यो पाउडर बनाएको छ, यसमा मैले 15-20 जडीबुटीहरू मिसकत गरेको छ, मिसकत गरेर पाउडर बनाएर राखेको छु, र यसमा बाफ लिने तरिका र म बताउँछु अहिले। यो पाउडर बनाउन के प्रयोग गर्नुभएको छ, जडीबुटी के हाल्नु भएको छ? यसमा धेरै छ जडीबुटीहरू, यसमा के छ भन्दाखेरि बेसार, अदुवा, तिमुर, चावा र गुर्जो, सौर छ, अनि मगरकाँची छ, त्यस्तै गरेर मैले 15-20 औषधिको पाउडर बनाएर राखेको छ। राखेको छ, हजुर। कसरी बाफ लिन सकिन्छ देखाइदिनुहोस् न। र यसमा म बाफ लिने तरिका बताइदिन्छु, र यो खाने पनि हो, ठुलो मान्छेले यो पाउडर पानीमा घोलेर खाने, र सानसानो नानीहरू छ भने सानसानो नानीलाई मनतातो पानीमा घोलेर पकाएर अनि छानेर रस मात्रै खुलाउने, किनभने उनीहरूले निल्न सक्दैन, र म बाफ लिने तरिका बताउँछु। यसमा यो 2 चम्च यसरी पाउडर हाल्ने, यसरी पाउडर हाल्ने, अनि यसमा 2 लिटर जति पानी हाल्ने, घोलेर यसरी छोप्ने, छोपेर अनि चुल्हामा राखिदिने, चुल्हामा राख्दाखेरि भक्ला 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 उम्लेपछि यो भित्र पुरा ग्यास भरेर बसेको हुन्छ, र यो ग्यासलाई यसरी चुल्हामा राख्ने, अनि आफू यसरी बाफ लिने बेलामा यसरी आफू भुइँमा बस्ने, भुइँमा या पिर कहाँ बस्ने, र आफू सर्लक्क पुरा नाङ्गो हुनुपर्छ, पुरा पसिना आउँछ, पसिना भिज्छ नाङ्गो भएर, अनि यो कपडाले यसरी ढाक्ने, पुरा ढाक्ने, यसरी ढाक्ने, यसरी ढाकेपछि अब यसरी हामीले ढकन निकालिदिने, यो ढकन निकाल्ने साथ यसरी ढकन निकाल्ने यहाँबाट बाफको मुस्लो आउँछ, र हाम्रो आँखा बन्द गर्ने, आँखा बन्द गरेपछि नाकबाट तान्ने, मुखबाट फाल्ने, मुखबाट तान्ने अनि नाकबाट फाल्ने, कमसेकम 10-15 मिनटसम्म आफू खपेर बस्ने, यसरी खपेर बस्ने, यसरी खपेर बसेपछि हाम्रो शरीरमा भएको भाइरस अरू शरीरमा भएको पसिना सर्लक्क निक्लेर जान्छ, मान्छेलाई एकपालि उमालेको जस्तै हुन्छ, नाक बन्द भएको, रुगा लागेको, घाँटी खसखस गरेको, घाँटीमा एलर्जी भएको, र हाम्रो फोक्सोसम्म पनि यसले एकदम राम्रो काम गर्छ, फोक्सोलाई खराब छ भने नाकबाट तान्ने, मुखबाट फाल्ने, मुखबाट तान्ने अनि नाकबाट फाल्ने,
त्यसो गर्दाखेरि हाम्रो शरीरमा एकदम छाङमै हुन्छ। ठुलो मान्छे छ भने दिनको तिन पाली भाप लिने, सानो नानी छ भने तिन टाइम पकाएर अनि छानेर झोल मात्रै चम्मचले यस्तो चम्मचले च्याट्ट खुलाउने। त्यसो गर्दाखेरि हाम्रो शरीरमा भएको बिमारी रुगा खोकी नाकबन्द हुने, नाकबाट पानी आउने, आँखाको परेला दुख्ने, ज्यान भारी हुने र छातीको निमोनिया र डम सेसे हुने फोक्सोको खराबी, यसलाई यो औषधिमा सबै मिस्कट छ। यदि रोगलाई हुने यो मिस्कट छ औषधि, त्यस कारणले हामीले गाह्रो नमानेर यो विधि गऱ्यो भने हामीलाई छिटोभन्दा छिटो सन्चो हुन्छ। र अहिले कोरोनाको लागि पनि यसैमा जोड दिउँ है, हुन्छ, अहिले कोरोनाको औषधि पनि छैन भन्छ र मान्छेहरू धेरै मरिराखेछ, दुःख पाइराखेछ। कोरोनाको लागि सिम्पल फर्स्ट स्टेजमा रुगा खाँसी नै हुँदो रहेछ र मुखदेखि भित्र गएपछि, फोक्सोमा गएपछि, छातीमा गएपछि निमोनियाको लक्षण देखाउने अनि फोक्सो खराबी लक्षण देखाउने, त्यसो त्यो समस्या आउनुभन्दा पहिला हामीले जब चेक गर्दाखेरि पोजिटिभ आयो भने हामीले यो औषधि सुरु गरे हुन्छ। र यो जडीबुटीले मान्छेलाई इम्युनिटी पावर बढाउने, यसलाई एक चम्मच घोलेर खाए ड्याम्म अगाउँछ, दुई तिन घन्टाको लागि ड्याप्प अगाउँछ, यसले असर पार्दैन, साइड इफेक्ट पार्दैन, भोक लागेको बेला खाए नि हुन्छ, आफूलाई समस्या आउँदाखेरि खाए नि हुन्छ र यत्तिकै खाँदाखेरि पनि मिठो छ। जसले सुर्ती खाने बानी छ त्यो मान्छेले सुर्ती खाने कलकली लाग्ने बेला यो खाइदिए पनि मान्छेलाई राम्रो हुन्छ। धन्यवाद, नमस्ते।